आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालका जेनजी युवाहरूले सुरु गरेको राजनीतिक आन्दोलन आज 1 महिना पुगेको छ। यस आन्दोलनका क्रममा धेरै युवा शहीद हुनुभएको छ भने अन्य सयौं व्यक्ति घाइते हुनुभएको छ। आजका दिन म फेरि ती सबै वीर युवाहरूलाई सम्झिन चाहन्छु, साथै क्रान्तिमा ज्यान गुमाउनेहरूप्रति गहिरो दुःख र परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु। यो घटना अत्यन्त पीडादायी क्षणको रूपमा सदैव रहनेछ। युवाहरूले गरेको यस राजनीतिक क्रान्तिको भावनालाई आज हामी सबैले आत्मसात गर्न जरुरी छ। यो क्रान्ति पछाडिको कारणहरूलाई समेत हामीले गम्भीरताका साथ लिनुपर्छ। हाम्रा युवाहरूको बलिदान पछाडि राजनीतिक र आर्थिक सुधार देख्ने तीव्र चाहना छ। देशमा न्याय र विधिको शासनको अपेक्षा छ। देशमा भ्रष्टाचार र बेथिति उन्मूलन भएको हेर्ने चाहना छ। युवा पुस्ताले गरेको क्रान्तिलाई हामी सबैले स्वीकार गर्नुपर्छ। एकातिर हाम्रा युवामा निराशा व्याप्त छ भने अर्कोतर्फ देशप्रति उत्कट प्रेम, उनीहरूको भावनालाई म सम्मान गर्न चाहन्छु। विगतका सरकारहरूले युवाहरूको आवाज सुन्न सकेनन्, उनीहरूको माग सम्बोधन गर्न सकेनन्। यसका लागि हामी सबैले आफ्नो कमजोरी र गल्तीलाई विनम्रतापूर्वक स्वीकार गर्नुपर्छ। हामी युवा पुस्ताले चाहेको परिवर्तनप्रति प्रतिबद्ध छौं र एउटा नयाँ मार्गमा अघि बढिरहेका छौं।